मनोरंजन का कुरा तपाईले मैले देख्न सक्छौ एकदम एकदमै आनंद दिने खालका कुराहरु छन् तपाईले मलाई चाहिँ यो ध्यान चाहिँ हामीलाई त्यतैतिर लैजान्छ धेरै जसो हामीले मनोरंजन का कुराहरुमा ध्यान दियो भने हाम्रो ध्यान एकदमै त्यतिर खुशी हुन्छ हामी उफ्रन्छौ नाच्छौ कराउँछौ यदि हामी यहाँ अघि हामी यहाँ संगति गर्दाखेरि हाम्रो आराधना गर्दाखेरि यीशु तपाई मेरो पहिलो प्रेम भन्दाखेरि हामीले गाइराथ्यौ अनि एकदमै मलाई यीशु चाहिन्छ भनेर भनिराथ्यौ तर यहाँ कोही नाच्दै नाच्नु भएको थिएन कोही नाच्नु भएको थियो कोही पनि नाच्नु भएको थियो एक दुईजना मात्रै नाच्नु भएको थियो होला अरू कोही पनि नाच्नु भएन किन किनभने तपाईँलाई नाच्नै मन पर्दैन परमेश्वरको गानामा नाच्नै मन लाग्दैन तपाईँलाई तर बाहिर जानु कोही विवाहमा डिस्को चलिरहेको छ भने तपाईँ आफै पुरा तपाईँको त्यो के अरे के भइरहेछ तपाईँ आफै हल्लिरहनु भएको हुन्छ यहाँ चाहिँ यसो चाहिन्छ भनेर नाच पुरा बरु हल्लिएकोलाई पनि बनाएर बस्यो हो कोहीले हेर्छ कि भन्ने त लाज मान्ने हो तर त्यहाँ डिस्को जान चल्ने भने त ओहो हो के भइरहेछ ध्यान कता छ हाम्रो कता छ हाम्रो ध्यान मलाई यीशु चाहिन्छ भनेर हामी नाचौँ उफ्रम खराउ नाचौँ भनेर हामी जति जति यहाँबाट बोल्दा बोल्दा हाम्रो क्वायरको व्यक्ति के अरे लिडरले भन्दा बरु उहाँको घाँटी नै सुक्ला तर हामी गर्दैनौँ गर्छौँ गर्दैनौँ किनभने हामीलाई मतलबै छैन परमेश्वरमा इन्जोय कसरी गर्ने परमेश्वरलाई आनन्द कसरी लिने भन्ने थाहै छैन ध्यानै छैन हाम्रो कहाँ छ ध्यान हाम्रो ध्यान भए पो ध्यानै छैन एउटा फर्मालिटी हो पुरा गर्नुपर्छ यीशु तपाईँ मेरो पहिलो प्रेम ताली बजाएर हामीले गाउनुपर्छ त्यति मात्रै याद छ तर हामी परमेश्वरलाई कसरी खुसी पार्ने त्यो कुरातिर ध्यानै छैन दाउदलाई तपाईँ चिन्नुहुन्छ दाउदलाई चिन्नुहुन्छ दाउदले कसरी परमेश्वरको आराधना गर्थे नाच्दै नाच्दै तिनी राजा थिए मान्छेहरूको अगाडि उनले आफ्नो कपडा फुत्केको पनि थाहा पाउँदैन थिए कि उनी नाच्दै थिए परमेश्वरलाई महिमा दिनको लागि हालेलुया यहाँ त नाच्नुभन्दा त के तपाईँको खुट्टै हल्लिँदैन हो खुट्टा पनि नै ताली बज्दैन ताली नै बज्दैन हामी यति धेरै छौँ तपाईँलाई ताली बजाउनुहोस् भन्दाखेरि ताली बज्दैन कहाँ बज्छ ताली अरे ताली हाम्रो लागि बजाउने हो तपाईँले ताली क्वायरको लागि बजाउने हो ताली चाहिँ परमेश्वरको लागि बज्नुपर्छ हालेलुया ताली परमेश्वरको लागि बज्नुपर्छ ताली हामीलाई सुनाउने होइन ताली या क्वायरलाई सुनाउने होइन ताली मैले बजाएको तालीले परमेश्वर खुसी तुलाउनु पर्छ तपाईँले ताली बजाउँछौँ हामी कसरी कसले सुनिरहेछ यो ताली अरे तपाईँ खुद सुन्नु सक्नु भएको छैन भने परमेश्वरले कसरी सुन्नुहुन्छ अरे ताली बजाउँदाखेरि पनि होइन कि तपाईँसँग शक्ति नै छैन कि ताली बजाउने ताकत नै छैन मान्छु ताकत छैन भने त नो प्रब्लम त्यो तपाईँको ताकत नभएको व्यक्तिले गर्ने कुरा होइन अरे तपाईँसँग एक थाल भात खाएर आउनु भएको छ ताकत छ यहाँबाट दौडेर सक्ने ताकत छ हुन सक्ने ताकत छ र ताली बजाउन सक्दैन मेरो लागि होइन क्वायरको लागि होइन परमेश्वरको लागि बजाउनु